Namaste. स्वागत छ यहाँहरुलाई हाम्रो च्यानलमा म विनिता म मान्दी अनि म माधव अनि सदा चाहिँ आज पनि हामीले मुकबाङ भिडियो लिएर आएका छौ साथीहरु र आजको मुकबाङमा चाहिँ के छ भन्ने हो त यो सादा भात साथीहरु यहाँमा खुर्सानी छ है सुकेको खुर्सानी फ्राई गरेको अनि एउटा दुईटा पीस काकरा छ अनि त्यसपछि यहाँमा चाहिँ सिद्राको अचार And you say brown boy, Alio? Mamu, ma khanchu. Okay, okay. Say mutton. Mutton, and this was the amam sanga, dal pon chai satir. Dal cham, mutton is gravy, ma. Gravy, ma. Dal cham, kala dal, rata dal mix gurga satir. So you go bat, ma, say, you al deco. Dal nan, so you me. Nan? Coily handy, and so coily handy, and testy was satir. Mine got यो त कलिलो सानो खन्द यो त खाइन के नि हुन्न के छिपेको अब अनि आशा छ साथीहरुले चाहिँ सुरु देखि अन्त्यसम्म भिडियोलाई हेर्दिनु हुनेछ भनेर है हेरेर साथ दिनु हुनेछ भनेर अनि अहिलेसम्म हामीलाई यस्तो राम्रोसँग साथ दिनु भएको यहाँहरुलाई धन्यवाद भन्न चाहन्छु आगामी दिनहरुमा पनि हामीलाई साथ सपोर्ट गर्दै जानु होला है साथीहरु अनि अब के नभनिकन खानातिर लागम है किनभने फेरि सेल आउँछ खान्छम है साथीहरु सेल आउँछ कि फेरि ल यो तीन तरकारी राखम म छर्पी राख्छु यो सिद्राको अचार चाहिँ मलाई चाहिँ एकदमै भुन्टी के म यहाँ सिद्राको अचार भन्दा चाहिँ यसले त यहाँबाट पिटिक्क हाल्थ्यो कि मलाई चाहिँ सिद्राको अचार एकदमै मनपर्छ साथीहरू अझै ढेँडोसँग मनपर्छ तर धेरैलाई मनपर्छ होला है साथीहरू त्यो माछाको तरकारी भन्दाखेरि पनि यही सुकेको माछाको अचार बनाएको चाहिँ मलाई चाहिँ एकदमै किन मनपर्छ साथीहरू नहाउँ त नि छोरीको घिउको बास्ना आयो मलाई नाकमा मेरो चाहिँ यो चाहिँ मटन चाहिँ सेकेन्ड टाइम भयो है साथीहरू फर्स्ट टाइम खान्थेन नि त अस्ति एकचोटि खाएको अनि यो चाहिँ सेकेन्ड टाइम भयो अस्ति पनि भिडियो बनाउँदाखेरि होइन त्यति बेला फर्स्ट टाइम खाएको थियो साथीहरू हो मिठो लाग्छ खाएँ है साथीहरू मैले त खाएँ मिठो भयो के गरे भयो नचलाउ न माछाको अचार त एकदम टेस्टी हुन्छ है के गरेको होला राम्रोसँग बस्छ न मान्मी मटन त झन् त्यसै दामी हुन्छ भइहाल्यो अनि साथीहरू हजुरहरूलाई हाम्रो मुकबाङमा च्यालेन्जहरूमा के खानेकुराहरू मिसाइदिएको जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा मेन्सन गर्दै गर्नु होला है हामी चाहिँ बिस्तारै पुऱ्याउने कोसिस गर्नेछौँ क्या किनभने भिडियो त बनाउने हुन्छ है के को भिडियो बनाऊँ के को भिडियो बनाउनु हुन्छ अब बाहिरतिरको खानाहरू खानालाई पनि अब भन्ने बित्तिकै भन्ने जस्तो त ल्याउनु पाउँदैन नि त अहिले अवस्था यस्तो छ है साथीहरू सकेसम्म चाहिँ पुर्याउने कोसिस गर्नेछौँ घरमै बनाएर सामानहरू मिलेसम्म है
आज बल्ल मौसम मजाले खुलेछ साथीहरू. पानी परे छैन भन्ने कुरो के वेदरको कुरा गरेको क्या. उज्यालो भएछ, घाम लाग्छ भर्खर मजाले. कति पानी परेको है अहिले यस्तो छ. बर्खामा झन् कस्तो हुने होला. के गर्छ यसले? पाउनु यस्तो गर्यो. यसरी सुकै खुसानलाई फ्राई गरेको चाहिँ एकदमै मिठो हुन्छ है. हरियो खुर्सानी भन्दा चाहिँ मलाई यस्तो टोक्नु मजा लाग्छ क्या. हरियो भन्दा चाहिँ कति मिठो हुन्छ कति. चटपटहरूमा फेरि यसैलाई धुलो बनाएर है खाले भने कति मिठो हुन्छ. दामी मिठो हुन्छ साथीहरू चटपटमा. मलाई आज खाना अप्ठ्यारो भयो क्या. अलिकति यता सर्नु पऱ्यो साथीहरू. मान बिचालेर होला. तरकारी हालेर खाऊ है. मैले चाहिँ यो मासुलाई त यहाँ छ नि त के भन्छ अरे प्रेसर कुकरमा 2 सिटी लगाइदिएको है साथीहरू. यो त्यही भएर अलि चाम्रो हुन्छ भन्ने थियो नि त. मैले 2 सिटी लगाइदिएको. त्यही भएर अलिक कमिलो कमिलो भयो है सिटी लगाएको भएर. छोरी त आज फर्स्ट भयो भाइ. सबै खाने तिमी खाना थप्ने हो. मलाई जब हुन्छ त तरकारी खाऊ न. तरकारीदेखि आज त यति पनि खाएन क्या. खान्छु नि.
यसको चाहिँ रस खानालाई एकदम मजा आउँदो रहेछ कि है आज म पो लास्ट भयो क भर्खर ट्याक्टर गयो साथीहरू के को हल्ला हो भन्ने हल्ला फेरि यति रह्यो भाइ थोरै थोरै रह्यो क्या अचारी त्यो सिद्रा माछाले दाल झानेको पनि कस्तो मिठो हुन्छ नि त दाल खानु कत्रो ठुलो खुर्सानी रहेको हो र ठुलो त्यो नि खाउँ खाइसक्यो साथीहरू खाना पनि थ्याङ्क यू दाल पनि रह्यो तिमीले मात्र खायौ मासु चाहिँ दुईवटा तिनवटा चुट्टा खायो दादा साथीहरू हामीले खाना पनि खायो भए आशा छ हजुरहरूले हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भनेर है अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेको छ भने भिडियोलाई एउटा लाइक अनि सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू अनि हजुरहरूलाई मनमा लागेको कुरा भन्न छ भने त्यो चाहिँ कमेन्ट बक्समा गएर भनिदिनु होला अनि साथीहरूलाई चाहिँ हाम्रो बारेमा केही जान्नु मन लागेको छ भने यहाँहरू चाहिँ हाम्रो अर्को च्यानल माधव फ्यामिली पनि हेर्न सक्नुहुन्छ है त्यहाँ चाहिँ अब हामीले ब्लगहरू राख्ने गर्छौँ डेली ब्लग जस्तो राख्ने गर्छु त्यहाँबाट चाहिँ यहाँहरूले हाम्रो बारेमा धेरै कुराहरू जान्न सक्नुहुन्छ है किनकि साथीहरूले हाम्रो यो च्यानलमा धेरै कुराहरू सोध्नुहुन्छ नि त अनि अब त्यो कमेन्टमा कति भन्ने उस गर्ने हुन्छ है अब यसमा अहिले आएर भनौँ भने पनि लामो होला कुरा धेरै कुरा निस्किन्छ त्यही भएर केही जान्न मन लाग्छ भने हाम्रो बारेमा अब कहाँ बस्नुहुन्छ भन्नुहुन्छ है धेरैले धेरैको क्वेसन चाहिँ त्यही हुन्छ प्रायः हजुरहरू कहाँ बस्नुहुन्छ कताबाट हुनुहुन्छ भनेर यो भिडियोमा पनि त्यो क्वेसन आउला हामी चाहिँ पूर्वी चितवनमा बस्छौँ है चितवनको पूर्व साइड भनौँ न है पूर्वी चितवन भन्छ यसलाई चाहिँ पूर्वी चितवन अनि पर्सा बजार पर्साको पनि अझै बजार हो चोकको चोकको नाउँ चाहिँ पर्सा बजार हो नि त त्यहाँबाट हामी चाहिँ भित्र गाउँतिर छौँ है साथीहरू
पहिला त अब हामी पनि पर्सै थियो, अहिले चाहिँ हामी यता बस्योली भन्ने ठाउँमा छौँ। ल त साथीहरू यति भन्दै के गर्छ अहिले? ल त साथीहरू यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। यो महामारीबाट चाहिँ जोगिनु होला। हस् त साथीहरू, सी यू, बाई बाई।